Imperial Paints presents Lal Moher. Title sponsor Imperial Paints Banausa Zindagi Rangeen. नमस्कार म रमेश प्रसाई विश्वभरिबाट कार्यक्रम लालमोहोर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ असाध्यै तीव्र प्रकारको भुलक्टर रोगले ग्रसित हाम्रो समाजमा जति नै कुनै पनि विषय तातिए पनि जति नै त्यसले तरङ्ग ल्याए पनि त्यो अधिक तातिएर बाफ बनेर बिलाउन र बरफ बनेर सेलाउन कति पनि समय लाग्दैन आज हामी यो विषय यस कारण उठाइरहेका छौँ कि यो विषय कुनै पनि हालतमा बिलाउनु वा सेलाउनु हुँदैन किनकि यो विषय हाम्रो आधा आकाश आधा हिस्सासँग जोडिएको छ यो विषय मातृत्वसँग जोडिएको छ प्रत्येक नेपाली नागरिकको प्रत्येक नेपाली परिवारको सुख र सुरक्षासँग जोडिएको छ एउटी युवतीले आफूमाथि आठ वर्ष अघि भएको उत्पीडन आफूमाथि भएको यौन दुर्व्यवहारको कथा सुनाएर त्यो व्यथा सुनाएर जब उनले आफूलाई उजागर गरिन् जब उनले ती दोषीहरूको पर्दाफास गरिन् त्यसले तरङ्ग ल्यायो समाजलाई झकझकायो जग र नीति निर्माताहरूको पनि निन्द्रा खलबलियो त्यसो त कतिले त्यति बेला भएको दुर्व्यवहारको कुरा अहिले गरेर हुन्छ बलात्कार भयो भने तत्कालै चिच्याउनुपर्छ तत्कालै उजुर गर्नुपर्छ भन्ने जस्ता असंवेदनशील तर्क नदिएका होइनन् तर ती विद्वानहरूले ऐना हेरेर आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हो भने त्यही घटना उनीहरूको परिवारमा उनीहरूका दिदी बहिनी वा छोरीसँग घटेको भए र वर्षौँपछि थाहा पाएको भए पनि के उनीहरूले त्यही प्रश्न सोध्ने थिए वास्तवमा यो विषय प्रत्येक छोरी भएका अभिभावकहरूसँग जोडिएको छ प्रत्येक दिदी बहिनी भएका दाजुभाइहरूसँग जोडिएको छ यो विषय समग्र समाजसँग जोडिएको छ र हालसालै संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट नाबालिक बलात्कारका मुद्दाहरूमा हदम्याद असीमित गरिनुपर्ने एक वर्षको हदम्याद हटाइनुपर्ने र नाबालिग बाहेकका अन्य बलात्कारका मुद्दाहरूमा पनि हदम्यादमा पुनर्विचार गर्नुपर्ने र कठोर सजायको व्यवस्था गर्नुपर्ने संकल्प प्रस्ताव पारित भइसकेको छ वास्तवमा रानीबारी हत्याकाण्ड बाह्र वर्षपछि पनि समाधान भएको दृष्टान्त हामी कहाँ छ हत्या भन्दा धेरै जघन्य अपराध हो बलात्कार किनकि की हत्या भएपछि त मान्छे मरेर जान्छ यादहरू बिस्तारै सिद्धिँदै धमिलिँदै जान्छन् तर बलात्कार भइसकेपछि एउटी महिलाले मात्र होइन उनको परिवारले जिन्दगीभरि त्यो उत्पीडनमा त्यो पीडामा बाँचिरहनुपर्छ त्यसकारण यस यस्तो जघन्य अपराधको हद म्याद असीमित गर्ने खालको प्रस्ताव दर्ता हुनु स्वाभाविक हो तर यसमा केही शङ्का उपशङ्काहरू पनि प्रकट भइरहेका छन् जस्तो कि यो हदम्यादलाई असीमित बनाउँदा कति व्यवहारिक होला अनि अर्को कुरा कतै दुश्मनी प्रेममा पाइएको धोका वा अन्य प्रतिशोधहरूका लागि यो कानुनको दुरुपयोग त हुने होइन यस्ता प्रश्नहरू यस्ता शङ्काहरू पनि जन्मिरहेका छन् यसको अनुसन्धानमा यसको प्रमाणीकरणमा यसको व्यवहारिकतामा के के प्राविधिक चुनौतीहरू छन् यसको विषयमा सरोकारवालाहरूसँग आज हुनेछ गम्भीर बहस कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला आदरणीय दर्शकवृन्द फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम लालमोहरमा आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु हामीसँग जुन सङ्कल्प प्रस्तावको चर्चा मैले अघि गरेको थिएँ नाबालिक बलात्कारको हदम्यादलाई असीमित गर्ने त्यो सङ्कल्प प्रस्तावका समर्थकहरूमध्ये कि एक संसदको माथिल्लो सदन राष्ट्रिय सभाकी सदस्य माननीय विमला राई पौडेल अतिथिको रूपमा हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु यसै गरी हामीसँग अत्यन्तै सुपरिचित अधिवक्ता सुनिल पोखरेल अतिथिको रूपमा हुनुहुन्छ हामीसँग <laughs> नेपाल प्रहरीमा लामो समय सेवा पुर्याउनु भएका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल सर पनि अतिथिको रूपमा हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु यसै गरी हामीसँग त्रिचन्द्र क्याम्पस र नेपाल ल क्याम्पसका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र आजको बहस प्रारम्भ गर्नुभन्दा अघि आजको विषयवस्तुको उठान गर्नुभन्दा अघि यो हदम्याद वृद्धिको आवश्यकता यसका सबल र दुर्बल पक्ष र यो सङ्कल्प प्रस्तावको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ जघन्य अपराधमा हदम्याद अपराधीलाई सहज उन्मुक्ति पीडितलाई न्यायको ढोका बन्द नेपालमा मुलुकी अपराध संहितामा बलात्कार सम्बन्धी अपराध र सजायको व्यवस्था गरिएको छ बलात्कार गर्ने अपराधीलाई अपराधको प्रकृति हेरेर सातदेखि पच्चिस वर्षसम्मको सजायको व्यवस्था कानूनले गरेको छ बलात्कार लगायत महिला बालबालिकाको शरीरमाथि हुने यौन अपराध जघन्य फौजदारी अपराध हुन् अपराध भएको मितिले कति दिनभित्र उजुरी गर्नुपर्छ भन्ने विषयमा कानूनले तोकेको समय हो हदम्याद बलात्कारको अपराधमा नेपालको मुलुकी अपराध संहिताले अपराध भएको मितिले एक वर्षभित्र उजुरी गर्नुपर्ने कानुनी प्रावधान राखेको छ तर बलात्कारजन्य अपराधका पीडितलाई दिइने धम्की र देखाइने त्रासले पीडितले समयमै उजुरी गर्न नसक्दा पीडितले न्याय नपाउने र पीडकले उन्मुक्ति पाउने अवस्था छ मेलमिलापका नाममा घटना नै ढाकछोप गर्ने सामाजिक प्रवृत्ति अझै डर लाग्दो छ देवानी मुद्दाका केही सामान्य कसुरहरूमा हदम्याद राख्नु उपयुक्त भए पनि जघन्य अपराधका घटनामा भने यो उपयुक्त होइन भन्ने बहस सडकदेखि सदनसम्मै सुरु भएको छ बेलायतमा जघन्य अपराधको उजुरीमा कुनै हदम्यात तोकिएको छैन छिमेकी मुलुक भारत श्रीलङ्का र बाङ्गलादेशमा पनि बलात्कार लगायतका जघन्य अपराधका घटनामा उजुरी दिन कुनै हदम्यात तोकिएको छैन हाम्रै कानुनी व्यवस्थामा पनि मानव बेचबिखन तथा ओसार पसार हाड नातामा हुने यौन अपराधका घटनामा हदम्या तोकिएको छैन त्यसैले बलात्कार अपराधमा पनि हदम्यातको प्रावधान हटाउनु पर्ने आवाज सर्वत्र उठेको छ बलात्कार जस्तो जघन्य अपराधमा कानुनमा रहेको कमजोरीका कारण अपराधीले उन्मुक्ति पाउने र पीडितलाई न्यायको ढोका बन्द गर्ने कानुनी परिपाटीको पुनरावलोकन गर्नुपर्ने देखिएको छ माननीय विमला राई पौडेलबाट उठान गर्न चाहन्छु माननीयज्यू यहाँलाई स्वागत छ हस् धन्यवाद हजुर एउटी युवतीले आठ वर्ष अघि आफूमाथि घटेको उत्पीडनलाई उजागर गरिन् र तिनको तरङ्गले अन्य धेरै घटनाहरूको पनि पर्दाफास भयो हुँदैछ तर हाम्रा नीति निर्माताहरूलाई हाम्रो संसदलाई तपाईँहरूलाई यो विषयमा नाबालिग बलात्कारको विषयमा हदम्याद असीमित हुनुपर्छ भन्ने चेतना जगाउने त्यो प्रस्ताव दर्ता गराउने बल्ल फुर्सद भयो माननीयज्यू uh, बल्ल फुर्सद भयो भन्दा पनि अब यो कस्तो हुन्छ भने संसदहरू चाहिँ जन सरकारका विषयहरूमा जहिले पनि लागि नै रहेको हुन्छ होइन जन सरकारकै विषयहरू उठाउने हो संसदले अब यो पहिला पैँतिस दिन थियो कानुन भनेको कस्तो हुँदो रहेछ भने कार्यान्वयन हुँदै जाँदाखेरि जहाँ अप्ठ्यारो देखिन्छ अप्ठ्यारो आइसकेपछि अनि त्यसलाई चाहिँ त्यो चुनौतीलाई समाधान गर्नुपर्ने हुन्छ पहिलाको हाम्रो मुलुकी ऐनमा पैँतिस दिन थियो अनि यो पैँतिस दिनले पुग्दैन हुँदैन भनेर व्यापक छलफलपछि यसका सबल दुर्बल पक्ष हेरेर अनि त्यसपछि अहिलेको कानुनमा हामीले अपरा अपराध संहितामा विशेष गरिकन एक वर्षको हदम्यात राखेको हो अनि बालबालिकाको केसमा चाहिँ अठार वर्ष पुगिसकेपछि एक वर्ष भनेर हदम्यात त्यसरी व्यवस्था गरेको थियो तर त्यतिले पनि पुग्दो रहेनछ भन्ने कुरा चाहिँ अहिलेका घटनाहरूले देखाइराखेका छन् त्यसले गर्दा यो कानुन बनाउँदाखेरि पनि व्यवहारलाई हेरेर पनि हो एउटा त अर्को सिकाइको आधारमा हुन्छ पहिला चाहिँ पैँतिस दिनबाट एक वर्ष राख्न हामीलाई निकै कसरत गर्नु पर्यो तर अहिले चाहिँ अब एक वर्ष हुँदाखेरि पनि पुग्दो रहेन रहेछ भन्ने कुरा अहिले भर्खरै आठ वर्ष अगाडिको केसमा आइरहेको छ यो देख्दाखेरि चाहिँ अझै सुधार गर्नुपर्दो रहेछ भनेर हामीले अहिले चाहिँ ला हकबन्दी राख्नै हुँदैन भनेर रा गएका छौँ त्यसले गर्दा अब यो पहिलेदेखि किन सोचिएन भन्दाखेरि पनि भइराखेको कानुनहरूको कार्यान्वयनमा समस्या देखिएपछि त्यो सिकाइबाट संसदले काम गर्ने हो यसपालि त्यो सिकाइ भएको छ सुनिल सर एउटा अधिवक्ताको आँखाबाट हेर्दा यो हदम्याद असीमित हुँदाखेरि यो असीमित हुनु चाहिँ कत्तिको आवश्यक छ र कतिको व्यवहारिक छ यसलाई दुईवटा पाटोबाट हेरौँ कुनै मुद्दा विशेषमा भन्दा पनि हदम्याद किन राखिन्छ भन्ने चा, कुरा चाहिँ हेर्नुपर्ने हुन्छ चा। तपाईँले अन्य फौजदारी मुद्दाहरू जुन छन् जहाँ पीडित हुँदैन त्यस्तोमा चाहिँ हदम्याद राखिँदैन जस्तै लागु मुद्दामा हदम्याद छैन जस्तै भ्रष्टाचारमा हदम्याद छैन किनभने त्यहाँ पीडित हुँदैन पीडित नहुने मुद्दाहरूमा चाहिँ हदम्याद राख असीमित राखिन्छ तर जहाँ पीडित हुन्छ त्यो पीडितको परिस्थिति र अवस्था उमेर हेरेर रा हदम्याद राख्ने नराख्ने कुरा कानुनले निश्चित गर्छ जस्तै अहिलेकै बलात्कार सम्बन्धी जुन हाम्रो कानुन छ संहितामा त्यसमै पनि एक दुईवटामा हदम्याद छैन जस्तै पशुकरणीमा थाहा पाएको मितिले पैँतिस दिन छ हार्ना त कर्णीमा हदम्याँदै छैन त्यहाँ पनि छ अझै पनि त्यसपछि अरू कर खालका बलात्कारमा चाहिँ के गर्यो भने जेनरलाइज गरिदिनु भयो मिस्टेक कहाँनिर भयो भने तपाईँले सजाय चाहिँ उमेरका आधारमा घटिएर बढी हुने भन्या छ जस्तै दस वर्षको बालिकालाई बलात्कार गर्यो भने बिस वर्षसम्म कैद हुन्छ दसदेखि चौध भयो भने पन्ध्र सोह्र वर्ष हुन्छ उमेरको आधारमा सजाय बनाउनु भयो तर हदम्यातको विषय चाहिँ जनरल बनाइदिनु सबैलाई एक वर्ष भनिदिनु इभन कि वैवाहिक बलात्कारमा पनि एक वर्ष भनिदिनु भयो र त्यो गरिराख्दाखेरि चाहिँ अन्य कानुनको अन्य व्यवस्थाहरू हेरिएन जस्तै हामीले बलात्कारको त्यो हदम्यात चाहिँ राख्यौँ तर साथसाथै दुई तिनवटा त्यहाँनिर असमञ्जसताहरू छन् मेरो हाम्रा ल मेकरहरूसँग जहिले पनि गुनासो हुन्छ जस्तै अहिले के गर्यो भने हामीले विवाह गर्ने उमेर बिस वर्ष भनिदियौँ तर शारीरिक सम्बन्ध राख्नको लागि सहमति दिने उमेर अठार वर्ष भनिदिउँ तपाईँ पूर्वीय दर्शनमा हाम्रो दर्शनमा विश्वास गर्नुहुन्छ भने विवाहभन्दा अगाडिको शारीरिक सम्पर्क हाम्रो समाजले स्वीकार्दैन भनेपछि बिस वर्षपछि मात्रै शारीरिक सम्बन्ध हुन्छ त्यो पनि पति या पत्नीसँग तर कानुनले के गरिदियो भने अठार वर्षपछि चाहिँ सहमतिमा हुनसक्छ यद्यपि कि बिस बिहा गर्नलाई उन्नाइस वर्ष उन्नाइस वर्ष भनिदिनु भयो साथसाथै हामीले देवानी संहितामा के गरिदियौँ भने लिभिङ रिलेसनलाई पनि भ्यालिड मानिदिउँ हाम्रो हाम्रो के भन्दाखेरि लिभिङ रिलेसनमा बसेको छ भने त्यसलाई पनि भ्याल्युड मान्दियो अब यो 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 समग्रतामा तपाईँले हेर्नुभयो भने यो, यो कानुन बनाउँदा कता कता असमन् देखिन्छ र खास गरिकन अहिलेको दुईवटा संहिताहरू छन् यो वास्तवमा दुःखको साथ भन्नुपर्छ हाम्रो पार्लियामेन्टले बनाएकै होइन हाम्रो पार्लियामेन्टले इन्डोर्स गर्यो दुईवटा कमिटी थियो त्यतिखेरको बहालवाला सर्वोच्च अदालतका दुईवटा न्यायाधीशहरूको अध्यक्षतामा संसारमा सर्वोच्च अदालतको बहालवाला न्यायाधीश ल मेकिङ प्रोसेसमा इन्भल्भ कहीँ पनि ने हुँदैन नेपालमा भयो त्यो ड्राफ्ट तयार भयो पार्लियामेन्टले गएर इन्डोर्स गर्यो त्यसै कारणले गर्दा पार्लियामेन्टमा जनप्रतिनिधिहरूले पर्याप्त छलफल नगरेर आएको डकुमेन्ट भएको हुनाले यो संहितामा विवाद आयो जस्तै अहिले मात्रै होइन योभन्दा अगाडि बलात्कारको मृत्युदण्ड दिनुपर्छ भन्ने आवाज पनि आएको थियो बलात्कारीलाई नपुंसक बनाउनुपर्छ भन्ने पनि थियो लिङ्ग छेदन गर्नुपर्छ भन्ने पनि थियो पार्लियामेन्टमै यो छलफल भएको विथ डकुमेन्ट हजुर तर सामसुम भयो त्यो अहिले हरायो फेरि अहिले एउटा नयाँ केस आयो नयाँ केस आइसकेपछि त्यो केसका आधारमा हामीले हदम्यादको कुराहरू गरिरहेछौँ मलाई लाग्छ त्यो हामी केस बेसिसमा होइन कि समग्रतामा हेरेर हदम्याद ठिक या बेठिक या कहाँ हदम्याद राख्ने जस्तै भनौँ न सोह्र वर्षभन्दा मुनिको बलात्कार छ भने त्यहाँ हदम्याद हटाउँदा हुन्छ अडसट्ठी वर्षभन्दा माथिको हदम्यात छ के अरे बलात्कार छ भने अडसट्ठी वर्षभन्दा माथिको मैले महिलाको बलात्कार छ भने हटाउँदा हुन्छ मैले अडसट्ठी यो कारणले भइरहेको कि अहिले वृद्ध भत्ता पाउने उमेर चाहिँ अडसट्ठी बनाएको हुनाले त्यो कारणले भनिरहेको तर बिचको जुन उमेर छ सावालिक भाला अठार वर्षभन्दा माथिको जुन उमेरको समूहमा हुने बलात्कार छ त्यसमा चाहिँ हदम्यातको विषय छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि पनि मैले अघि नै बताएँ तपाईँले वैवाहिक बलात्कारलाई पनि बलात्कार मान्नु भएको छ लिभिङ रिलेसनलाई पनि एलाउ गर्नु भएको छ अठार वर्षपछि सहमति दिन सक्ने भन्ने कानुन बनाउनु भएको छ अनि त्यो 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 ग्रुपमा चाहिँ हदम्यादको विषय कसरी म्यानेज गर्ने भन्ने चाहिँ मलाई लाग्छ त्यो छलफल गर्नुपर्छ तत्काल गइहाल्नु हुन्छ जस्तो लाग्दैन मलाई यहाँनिर हेमन्त मल्ल सर हामीसँग हुनुहुन्छ मल्ल सर यो हदम्यादलाई असीमित बनाइँदा अथवा हदम्याद थपिँदाखेरि चाहिँ अनुसन्धानको पाटो जो प्रमाणीकरणको पाटो छ अभियोग प्रमाणीकरणको पाटो चाहिँ एउटा अनुसन्धान अधिकृतको आँखाबाट हेर्दा त्यो सहज हुन्छ कि झन् जटिल हुन्छ होइन यसमा धेरै कुराहरू त हाम्रो सुनिल सरले पनि क्लियर गर्नुभयो होइन यसमा मैले केही कुरा थप्न खोजेको जस्तै त्यसलाई केही म उदाहरण पनि दिउँला र यो हदम्यातको सम्बन्धमा के गर्दा उचित हुन्छ त्यो पनि मेरो एउटा लेख पनि आउँछ होला के दिनु मैले लेखेर पठाइसकेँ त्यो पनि आउँछ होला ट्रस्ट एउटा लेख पनि आउँछ मेरो संक्षेप भनिदिनुहोस् हजुर यसमा समस्या मैले के देखेँ भनेपछि किनकि रेप केसमा के हुन्छ भने यो तपाईँको वैज्ञानिक प्रमाणीकरण गर्ने वैज्ञानिक रूपले प्रमाणीकरण गर्नुपर्ने कुराहरू हुन्छ होइन यदि तपाईँले समयमा ती कुराहरू लिफ्ट गर्नु भएन त्यसलाई तपाईँले वैज्ञानिक रूपले प्रमाणित गर्न सक्नु भएन भनेपछि के हुन्छ भनेपछि भोलिको दिन तपाईँले प्रमाणको रूपमा ती पेस गर्ने सामानहरू पनि हुँदैनन् त्यसको प्रत्यक्ष उदाहरण भनेको तपाईँको महेन्द्रनगरको जुन घटना छ नि एउटा सानो बच्चीको जुन रेप निर्मला निर्मलापन्न घटना त्यसलाई हामीले यसमा दाजुले हेर्दा हुन्छ नम्बर एक होइन आहा र अर्को चिज के हुन्छ भने तपाईँको अनुसन्धान गर्ने एजेन्सी जुन छ त्यसको क्यापेसिटीको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ हाम्रो एजेन्सी भनेको तपाईँको अमेरिकासँग तुलना गर्न मिल्दैन युरोपसँग तुलना गर्न मिल्दैन अरू देशमा तुलना किन गर्न मिल्दैन भनेपछि हाम्रो यहाँको जुन यो जुन स्ट्रक्चरमा र जुन उसमा लिमिटेसनमा काम गरिरहेको छ त्यसले त्यस्ता किसिमका अनुसन्धानलाई प्रमाणित गर्न सजिलो हुँदैन दोस्रो कुरा होइन र तेस्रो जुन तपाईँले सुरुमा पनि भन्नुभएको थियो हाम्रो जुन सामाजिक बनावटको जुन कुराहरू छ नि झुटो उजुरीहरू दिने त्यसमा दुई तिनवटा इक्जाम्पल हामीहरूले जुन झेलेका जुन हामीले भोगेका समस्याहरू पनि तपाईँलाई इक्जाम्पल दिन्छौँ तपाईँलाई बुझ्न सजिलो हुन्छ हजुर यो कस्तो हुन्छ भनेपछि जबसम्म लभ पऱ्यो केटाकेटी भागे भागे तर समाजलाई लिएर आए तपाईँले जहिले पनि हेर्नुहोस् अपहरण र तपाईँको रेप केसमा मुद्दा गएको छ अह उमेर पुगे तापनि नम्बर एक होइन र अर्को तपाईँको केस हेर्नुहोस् यो जुन लिभिङ टुगेदर जुन अहिले सुलिसहरूले पनि कुरा गर्नुभयो लिभिङ टुगेदरको हामीले कता कता कानुनमा हामीले एक किसिमको एक्सेप्टेन्स छ तर त्यसबाट जन्मिने कन्सिक्वेन्सेसहरू हामीले त्यसको बारे हामीले फोर्स गर्न सकिरहेको छैनौँ र जहाँ तपाईँको लिभिङ टुगेदर लिभिङ टुगेदर छुट्यो त्यहाँ तपाईँको रेस के, रेप केसेसहरू आइरहेको छ कि त्यसले गर्दा मेरो भनाइ के हो भनेपछि एउटा चा, विन्डो चाहिँ क्रिएट गरिदिने अदालतमा के हुन्छ भनेपछि कति रेप केसेसहरू के छ डर त्रास सामाजिक सर्टन लाज लोक लोक लाजले गर्दाखेरि पनि ती कुराहरू तपाईँको हतमियातपछि उजुढ गर्नुपर्ने अवस्था आउँछ होइन त्यसले गर्दा के हो भने चाहिँ मलाई लागेको कुरा एउटा कोर्टमा एउटा तपाईँको अदालतमा एउटा विन्डो क्रिएट गरिदिनु पर्छ यदि कुनै परिस्थितिले यदि तपाईँको समयमा दर्ता हुन सके छैन भनेपछि यो आधारहरूले चाहिँ समयमा दर्ता हुन सकेन र त्यसबाट चाहिँ कोर्टले जुन एउटा हुन्छ नि ओपन गरिदिने केस बेस चाहिँ गर्दा बेटर हो लाग लाग जस्तो लाग्छ मलाई तर एज ए होल ओपन गरिदिनु हुन्न जस्तो लाग्छ मलाई माननीय ज्यू जस्तो डिएनए नै कन्टेम्ट भएका उदाहरणहरू हामी कहाँ छन् समयमा परीक्षण नहुँदा मेडिकल टेस्टको कुरा आउला प्रमाण परीक्षणको कुरा आउला अघि उहाँले भने जस्तै वैज्ञानिक प्रमाण परीक्षणको अनि हाम्रो संयन्त्रको हाम्रो प्रहरी प्रशासनको क्षमता त्यो पानी जत्तिकै छर्लङ्गै छ यसो भनेर म अनादर गरिरहेको छैन तर हामीले देखेका छौँ हाम्रो प्रशासनको क्षमता अनि यी सबै कुरालाई विचारै नगरिकन केवल एउटा आदर्शका लागि अथवा लोकप्रियताका लागि प्रस्ताव मात्र पारित गरेर पुग्ला र म पहिलो कुरा त तपाईँको कुरामै खण्डन गर्छु यो लोकप्रियताको लागि आवेशमा आएर गरिएको कुरो होइन तपाईँहरूले एउटा के बुझ्नु पऱ्यो भनेदेखि उजुरी गर्नु भनेको न्यायमा जानेको पहिलो ढोका हो तपाईँले तिन सय पैँसठीबाट तिन सय छैसठी दिन हुने बित्तिकै उजुरी नै गर्न नपाउनु भनेको चाहिँ न्यायको खोजीको पहिलो ढोका नै बन्द गर्नुभएको छ अनुसन्धान दोस्रो चरण हो अनुसन्धानपछि न्याय पाउने अरू थुप्रै चरणहरू हुन्छन् यो पहिलो ढोका सुरुमै बन्द गर्नुभयो भनेदेखि त्यसपछिका चरण सबै बन्द भए त्यो भएर यो ढोका चाहिँ असीमित खुल्ला राख्नुपर्छ भन्ने हो यहाँ केही कुराहरू आए पहिलो कुरा त म अब यहाँ चाहिँ तपाईँहरूले तपाईँको प्रश्नमा जानुभन्दा पहिला म चाहिँ अघि आएका कमेन्टहरूमा जान्छु अपराध संहिता एमपिजहरूले बनाएको छैन भनेर भन्नुभयो म त्यसमा पनि डिसएग्री गर्छु हो कतैबाट ड्राफ्ट भएर आयो तर राम्रोसँग छलफल भएको छ र हामीले धेरैचोटि यो बालबालिका अठार वर्षभन्दा मुनिका सोह्र वर्षभन्दा मुनिका र सत्तरी वर्ष माथिका यो बालबालिका र वृद्धहरूलाई बलात्कार केसमा चाहिँ सजाय बढाइयोस् भनेर एउटा संशोधन हाल्ने म पनि हो संशोधन बहुत धेरै परेका छन् ती संशोधनमा बहुत धेरै छलफल भएका छन् तर यस्तै हो हामीले भनेका सबै संशोधनहरू पारित हुँदैनन् त्यसका राम्रा नराम्रा सबल पक्ष दुर्बल पक्ष हुन्छन् मानव अधिकारका कुरा अगाडि आउँछन् अब कसको मानव अधिकार भन्दाखेरि फेरि पीडितको मानव अधिकार कि पीडकको मानव अधिकार भन्ने कुरा अगाडि आउँछन् दण्ड सजायका कुरा गर्दा यस्ता धेरै कुराहरूले गर्दाखेरि हामीले सबै हाम्रा संशोधनहरू पारित गर्न सकेनौँ त्यो एउटा म यहाँ प्रश्न पार्न चाहन्छु दोस्रो चाहिँ अब यो हाम्रो अनुसन्धानको क्षमता छैन त्यसकारण यो चाहिँ आवादारी चाहिँ सङ्कल्प आयो भन्ने खालको जुन कुराहरू प्रश्नहरू उठिराखेका छन् मलाई के लाग्छ भनेदेखि हामी जस्तै मुलुकहरू भारतमा मालदिप्समा बाङ्लादेशमा पाकिस्तानमा दक्षिण एसियामै हेरौँ न त्यहाँ पनि हामी जस्तै मुलुकहरू हो त्यहाँ पनि बलात्कारको हकमा चाहिँ हदम्याद राखिएको छैन हामी जस्तै थुप्रै देशहरूले हदम्याद नराखिकन पनि गरिराखेका छन् अरूबाट सिकौँ न मैले रोके क्षमा गर्नु होला सुनिल सरले मलाई भेरिफाई गर्नुहुन्छ भारतमा दर्ता भएका धेरै प्रतिशत बलात्कारका अभियोगहरू चाहिँ प्रमाणको अभावमा बदर हुने गरेका छन् अब म प्रमाणतिरै जान्छु हजुर म प्रमाणतिर जान्छु मलाई के लाग्छ भने हामीले अहिले जुन हदम्यात नराखौँ भनेका छौँ नि त्यो भनेको चाहिँ पीडितलाई तिमी पर्ख है पर्ख हदम्यात छैन पाँच वर्ष पछाडि दर्ता गर पर्ख है पर्ख अलिक पछि दर्ता गर भनेर इन्करेज गर्न प्रोत्साहन गर्न राखिराखेका छैनौँ अहिले हामीले अघि चाहिँ डिआइजी साहबले भनिसक्नुभयो जसले डर त्रास शारीरिक अवस्था भौगोलिक विकटता पारिवारिक संरचना विभिन्न कारणहरूले गर्दाखेरि जसले समयमा भन्न सक्दैनन् र जुन दिन उनी आत्मबल पुर्याएर उनी मात्रै फेरि यहाँ बालिकाको मात्रै कुरा छैन है बालकको पनि कुरा छ बालबालिकाको कुरा गरौँ बालबालिकाहरू जब शारीरिक रूपमा मानसिक रूपमा अब म भन्न सक्छु मैले न्याय पाउनुपर्छ भनेर अगाडि आउँछन् भन्नको लागि त्यति बेला ढोका थुनिदिनु भयो भने त सकिगयो नि उसको प्रमाण मेटाउ प्रमा प्रमाण मेटिन्छ भन्ने कुरामा त हामी सबैजना एकदमै धेरै संवेदनशील छौँ तर हदब्यात खोल्ने भनेको तिमी पर्खेर बस उजुरी गर्न भनेको होइन हदम्यात खोल्ने तर जनचेतना हाम्रो यस्तो हुनुपर्छ कि जति बेला तिमीलाई अन्याय पर्छ त्यति बेला उजुरी गर तर त्यो भन्दै गर्दाखेरि जसले गर्न सक्दैन उजुरी उनीहरूलाई ढोका नथुन है भन्न खोजेको मात्रै हो त्यो भएर प्रमाण मेटाउने कुरामा पनि यो प्रमाण मेटाउनको लागि आएको भनेर यो यसलाई यो विषयलाई यसरी हेरिनु हुँदैन यो न्यायको लागि आएको हो जसले समयमा बोल्न सक्दैनन् उनीहरूलाई बोल्न दिनको लागि आएको हो फेरि प्रमाणको कुरा पनि कस्तो छ भने निर्मला पन्तकै केस के हेरौँ न त हामीले तुरुन्तै मृत्यु हुने बित्तिकै बलात्कार भएर मृत्यु हुने बित्तिकै आएको होइन र खबर खोइ त अनि त्यहाँ पनि त अनुसन्धान त अनि अहिलेसम्म पनि हामीले पत्ता लगाउन सकेका छैनौँ त खासै यो समयले त्यति ठुलो असर त पारेन किनभने बलात्कार हुने बित्तिकै के आएका केसहरू पनि कतिवटा छन् त्यसमा आरोपित अहिले पनि पत्ता लागेको छैन तर हामीले यसरी चाहिँ यो मुद्दालाई यसरी डाइभर्ट गरिनु भएन कि प्रमाणहरू हराउँछन् त्यसकारण तिमीले तिमीलाई भएको अन्यायबारे बोल्दै नबोल भन्नु भएन हाम्रा अनुसन्धानका पद्धतिहरू हाम्रा क्षमताहरू कसरी अभिवृद्धि गर्ने त्यो गरौँ अब प्रमाण भराउँछन् त्यस कारण सकेसम्म चाँडो उजुरी गर है भनेर जनचेतना लैजाउँ जति सक्दो चाँडो उजुरी गर भनेर सबैलाई भनौँ तर तिमीले चाहिँ उजुरी गर्न ढिला गऱ्यौ त्यस कारण तिमीले न्याय पाउँदैनौ भनेर ढोका बन्द चाहिँ नगरौँ भन्ने कुरा हो अनि फेरि अब अघि कुरा आयो सहमतिमा बसेको हुन्छ अनि पछि आउँछ अनुसन्धानको काम के हो त त्यहीँ त जान्छ नि हाम्रो सबै त्यो भएर चाहिँ उजुरी नै गर्न नपाउने बोल्नै नपाउने गर्न मिल्दैन उजुरी सुन्ने हो र त्यसपछि अनुसन्धान दरो बनाउने हो हामीले अनुसन्धान कसरी दरो बनाउँछौँ भनेर हेर्न पऱ्यो कि पीडकको पर्सपेक्टिभबाट पीडकको दृष्टिकोणबाट कानुन बनाउने हो कि पीडितको दृष्टिकोणबाट कानुन बनाउने पीडितको दृष्टि पीडितको दृष्टिकोणबाट कानुन बनाउँदा त बोल्न त दिन पऱ्यो मलाई पीडा भएको छ म चाहिँ अब अहिले बोल्न सक्दिनँ पाँच वर्षपछि बोल्छु दस वर्षपछि बोल्छु बोल्न दिनु पऱ्यो तर मलाई पीडा भएको छ भनेर मैले पर्खेर बस्ने अवस्था चाहिँ बनाउनु भएन हामी पीडा हुने बित्तिकै रिपोर्ट गर्छौँ उजुरी दिन्छौँ उजुरी दिन नसक्नेको लागि पनि ढोका खुल्ला छ भनेर भन्न खोजेको मात्रै हो यहाँ हामीसँग सहभागीहरू हुनुहुन्छ यति बेला उहाँहरूको मनमा केही प्रश्न केही जिज्ञासा छन् भने म राख्न अनुरोध गर्छु नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई मेरो नाम रेविका घिमिरे र म नेपाल ल क्याम्पसको बिएएलएलबी अन्तर्गत फोर्थ सेमेस्टरमा अध्ययनरत छात्रा हाम्रो यो द्वन्दकालमा चाहिँ कयौँ महिलाहरू चाहिँ यौन हिंसा बलात्कारबाट चाहिँ पीडित भएको कुराहरू त हामीलाई थाहा नै छैन अब कति हजारौँ केसेसहरू छन् अब हामीहरू के अरे ट्रान्जिसनल जस्टिस सङ्क्रमणकालीन न्यायको कुरा गर्छौँ हदम्यात यथावत राख्ने कुरा कुरा पनि गर्छौँ एक वर्षभित्र उजुरी गर्ने पनि कुरा गर्छौँ या हामीलाई उल्लु बनाएको कि उल्लु बनाउन खोजेको जस्तो कुरा पनि भएन र यो त म माननीय जिउबाट जवाफ लिन्छु पहिला पहिलो कुरा त बहिनी रेमिकाजी एकदमै धेरै खुसी लाग्यो तपाईँको प्रश्नहरू तपाईँ एकदमै सचेत रूपमा राम्रोसँग प्रश्नहरू राख्नु भएको छ द्वन्द्व पीडितको कुराहरू गर्नुभयो एकदमै संवेदनशील छ अब यो अहिले मलाई कस्तो लागिराखेको छ भने अहिले हामीले यो कानुन चाहिँ हदम्याद हट्ने हो भने एकजना दुईजना मात्रै होइन कतिवटा केसहरू चाहिँ अहिले आउँछन् होला हदम्यादकै कारणले चुप लागेर बस्ने थुप्रै केसहरू छन् थुप्रै अन्याय सहेर बसेकाहरू छन् त्यस्ताहरू आउँछन् होला सायद अब द्वन्द्व द्वन्द्वको समयमा भएका घटनाहरू पनि आउँछन् होला तर समाज डराउनु हुँदैन कानुन डराउनु हुँदैन त्यो कार्यान्वयन गर्ने पक्षहरू धेरै केस आउँछन् भनेर डराउनु हुँदैन एकचोटि अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ किनभने हामी पीडित मैत्री हुनैपर्छ त्यो भएर धेरै हामी प्रगति चाहिँ गरिराखेका छौँ यो मामलामा पीडितले न्याय पाउने मामलामा धेरै प्रगति गरेका छौँ तर पनि केही अडचनहरू छन् ती अडचनहरू चाहिँ हटाउनुपर्छ र एउटा अडचन भनेको यो हदम्यादको अडचन हो यो हटाउनुपर्छ त्यसपछि अनुसन्धानलाई कसरी बढी प्रभावकारी बनाउने न्यायको सुनिश्चितता कसरी गर्ने फास्ट ट्र्याक कुरा गर्नुभयो तपाईँले अहिले पनि कन्टिन्युस हियरिङ त छ जस्तो लाग्छ मलाई बलात्कार को मुद्दामा होइन द्रुत न्याय कसरी पाउन सकिने क्षतिपूर्ति कसरी दिलाउने र क्षतिपूर्ति पनि अहिलेसम्म राज्यले राखिरहेको अवस्था छ पीडितलाई क्षतिपूर्ति कसरी पुर्याउन सकिन्छ पीडितको भरण पोषण कसरी हुन सकिन्छ यस्ता थुप्रै कुराहरू छन् जसमा हामीले काम गर्नुपर्छ तर अहिलेलाई चाहिँ अब यो जल्दो बल्दो विषय अहिलेको चाहिँ हदम्यात चाहिँ हटाउने र त्यसपछि यसमा लगातार रूपमा अरू अडचनहरूमा पनि हामीले काम गरेर पीडितलाई न्याय चाहिँ दिलाउनुपर्छ भन्ने लाग्छ मलाई धन्यवाद सुनिल सर यस्ता धेरै घटना छन् तर मलाई एउटा दृष्टान्त सम्झना छ उनीहरू दुवै अन्डर एज थिए केटा र केटी र दुवैले विवाह गरे सहमतिमै विवाह गरे केटी उनको घरमा केही समय पनि रहन् उनका परिवारलाई त्यो मन्जुर थिएन दुवै अन्डर एज थिए तर केटा चाहिँ अहिले रेप केसमा बाह्र वर्षको जेलमा छ भनेपछि हाम्रो कानुनमा यस्ता केही चिजहरू त छन् नि जसले पीडित पनि थपिरहेको छ हजुर त्यसमा विवादै भएन मैले अघि नै पनि बताएको थिएँ र अहिले दुईवटा न्यारेटिभ नेपालमा चल्यो अहिले एउटा हदम्याद हटाउनै हुन्न अर्को न्यारेटिभ चाहिँ हदम्याद हटाइहाल्नुपर्छ भन्ने हामीले जहिले पनि कानुन बनाउँदाखेरि त्यो यस र नौमा भन्दा पनि हामीले समाधान खोज्नुपर्छ समस्यामा को छ त्यो भल्नरेबल ग्रुप हो त्यसले गर्दा मैले अघि नै बताएँ भल्नरेबल को हो भन्दाखेरि भने नाबालकहरू हो अहिलेको कानुनअनुसार सोह्र वर्ष मुनिका अठारन्न भनौँ सोह्र भनौँ सोह्र वर्ष मुनिका र अर्को भनेको चाहिँ जुन वृद्ध आमाहरू साठी सत्तरी वर्षका महिलाहरू पनि बलात्कारित हुनेछन् यो दुईवटा क्याटेगोरी भनेको चाहिँ मोस्ट भल्नरेबल हो र यो दुइटै भनेको चाहिँ कस्तो भन्दाखेरि पनि आफूमाथि भएको अत्याचारको बारेमा या त भन्न सक्दैन या त था थाहा पाउँदैनन् त्यसले गर्दाखेरि हदम्याद हटाउने हो भने यो दुईवटा क्याटेगोरीमा चाहिँ छलफल गरौँ हदम्याद हटाउनको लागि पनि किन भन्दाखेरि पनि त्यो दुइटैलाई हामीले भिक्टिमलेस भन्न सक्छौँ मैले अघि नै दुईवटा उदाहरण बताएको थिएँ नि कि जहाँ भिक्टिम भए पनि आफूमाथि भएको अपराधको बारेमा जानकारी नभएपछि भिक्टिमलेस भए उनीहरू त्यो दुईवटा क्याटेगोरी मलाई लाग्छ हदम्याद हटाउँदाखेरि जस्टिसको एउटा पर्सपेक्टिभ बन्छ तर तपाईँले अठार वर्षभन्दा माथिको सबै हटाउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो भने चाहिँ मुद्दा अदालतमा चाहिँ जान्छ अदालतमा मुद्दा चाहिँ ठहरिँदैन अनि जसरी आज अनुसन्धान प्रहरी अथवा सरकारी वकिल बदनाम भइरहेछ मुजुरी लिएन भनिरहेछ चा, अदालतले चाहिँ भिक्टि न्याय के अरे पीडितलाई न्याय दिएन भन्ने कुरा आउँछ हाम्रो सिस्टम बदनाम हुन्छ किनभने अदालतसँग हात बाँधिएको हुन्छ अदालतले प्रमाण खोज्छ के कुरा सटेन चिज खोज्छ त्यो केही पनि हुँदैन त्यसले गर्दाखेरि कहिले काहीँ कानुन बनाइराख्दाखेरि हामीले हाम्रो प्रणाली पनि बचाउनुपर्छ र त्यो ग्रुपलाई जस्तै भनौँ न अब अठार वर्षको कुनै युवती बलात्कारित हुनुभयो समयमा उहाँले उजुरी दिन सक्नु भएन के कारणले दिन सक्नु भएन भन्ने कुरा चाहिँ सरकारले जसले प्रोसिक्युसनको साइडले चाहिँ जस्टिफाई गर्नुपर्छ आजको दिनमा पनि एक वर्ष भनेको छ नि एक वर्ष भनेको एघार महिना उन्तिस दिन होइन नि तपाईँ एघार एघार महिना उन्तिस दिन ढिलो गरेर आउनुभयो भने पनि प्रश्न उठ्छ सहरमा हुनुहुन्छ प्रहरी कालै नजिक हुनुहुन्छ तपाईँलाई एघार महिना अगाडि बलात्कार भएको छ तर आफ्नो दैनिकी काम गरिरहनु भएको छ चा, उजुरी चाहिँ गर्न जानु भएन भने त्यो अनड्यु डिलेलाई कोर्टले त्यहाँ पनि क्वेसन गर्छ ड्यु डिले त्यहाँ पनि मानिन्छ किनभने ड्युक कारणले भन्नुहोस् दिन ग्रामीण महिला भयो उसको चेतनाको स्तर तल छ पारिवारिक होला आर्थिक होला अन्य विभिन्न कारणले गर्दा ऊ आउन सकेको छैन त्यसले गर्दा त्यो ड्यु डिले हुन्छ तर एक वर्ष त्यहाँ चाहिँ एघार महिना उन्तिस दिनको दिन आउँदाखेरि मुद्दामा प्रोसेसमा त आउँछ तर तपाईँलाई त्यो प्रश्न सोधिन्छ यहाँ पनि के छ भने जुनमा हदम्याद हद छ हडम्याद एक वर्ष राखेको छ तपाईँ एक वर्षभित्र आउनु सक्नु भएन किन कारण आउन सक्नुभयो भन्दाखेरि पनि त्यो रेपका कारणले तपाईँ मानसिक रूपमा विक्षिप्त हुनुभयो या त्यो डिप्रेसनमा जानुभयो या अन्य कुनै कारण भयो भने भा त्यो समयलाई हामीले शून्य समय घोषणा गर्न सक्छौँ त्यहाँ त्यो चाहिँ एक छ भन्दाखेरि पनि यो मेडिकल कुराहरूमा चाहिँ मेडिकल बोर्डले भनिदिएपछि अदालतले त्यसलाई प्रमाणमा लिन्छ मानिस कुनै अठार वर्षको युवती आज बलात्कारित हुनुभयो उहाँ दस वर्षपछि उजुरी गर्न आउनुभयो र मेडिकल बोर्डले के गर्यो भने दस वर्षसम्म चाहिँ उहाँ मानसिक रूपमा ठिक हुनुहुन्थेन भनिदियो भने त्यो एक वर्ष उहाँको त्यो दस वर्षपछि सुरु हुन्छ हामीले त्यसलाई शून्य समय भन्न सक्छौँ तर ब्ल्याङ्केटली के भन्यो भन्दाखेरि पनि सबैमा हामीले हदम्याद हटाइदियौँ भने त्यो जुन अघि नै मैले भनेको छु कि त्यो पीडित बिनाको मुद्दाहरूमा चाहिँ हदम्याद नलाग्ने अन्यमा चाहिँ मुद्दा लाग्ने जुन विधिशास्त्र छ जसका कारणले मैले तिन चारवटा उदाहरण बताएँ कि एउटा परमाणु कुरा अघि नै हिसाबले पनि भन्नुभयो अर्को भनेको अदालतको किम्ति समय खर्च पनि हुने हुन्छ लामो समय तपाईँ त्यो प्रोसेसमा जानुहुन्छ हामी कहाँ कस्तो क्या छ भने जिल्ला उच्च त्यसपछि सर्वोच्च एउटा मुद्दा टोटल त्यो सर्कल पास गर्नको लागि दस वर्ष लाग्छ एउटा त्यो पार्ट हुन्छ दोस्रो पार्ट भनेको चाहिँ तपाईँले सिस्टमलाई अलिकति पनि गर्छ र एउटा मान्छे नगरेको कुरामा ऊ अप्ठ्यारोमा परिरहेको हुन्छ जस्तै भनौँ न नेपालमा हामी नन प्रसिक्युसनलाई धेरै उठाइरहेछौँ फर्सी प्रसिक्युसनको बारेमा कम छलफल हुन्छ म तपाईँलाई बताउँ नन प्रोसिक्युसन भन्दा फर्सी प्रोसिक्युसन सय गुणा बढी पीडा हुन्छ अर्को प्रश्न लिनुभन्दा अगाडि हेमन्त सर हजुर जस्तो यो धेरै दर्शकहरूले जान्न चाहेको कुरा र मलाई पनि असाध्यै जिज्ञासा भएको कुरा कि वर्षौँ अघिको एउटा बलात्कारको मुद्दा मान्नुहोस् प्रहरी कहाँ आयो अब त्यसलाई अनुसन्धान गर्ने त्यसलाई साबित गर्ने त्यसलाई जाँच गर्ने प्रक्रिया के हुन्छ तपाईँले अघि भने जस्ता मेडिकल प्रमाणहरू त हुँदैनन् त्यतिखेर साक्षी स्रोतहरू प्रमाणका स्रोतहरू खोज्न पनि धेरै नै जटिल होला कस्तो प्रक्रियाबाट चाहिँ अनुसन्धान गरिन्छ त्यस्ता घटनाको होइन सबभन्दा पहिला त म यो ऐन कानुनको बारेमा एक लाइन बोलेर त्योपछि म यसमा हजुर तपाईँले भनेको कुरामा हजुर हाम्रो यहाँ सोचाइ के छ भनेपछि तपाईँको जुन अघि हाम्रो सुनिल सरले पनि भन्नुभयो नि योभन्दा पहिला तपाईँको त्यो नपुंसक बनाइदिने मृत्युदण्डसम्मका पनि इस्यु आएको नि इभन बेस आउँछ कि हाम्रो यहाँ इस्युजहरू यो होइन र हाम्रो के हुन्छ भने तपाईँको कहिले पनि भावनामा बगेर ऐन नियम संशोधन गर्ने ऐन नियम बनाउने चाहिँ हुँदैन नम्बर एक कुरा मेरो भनाइ र अर्को कुरा के हो भने तपाईँको ऐन्य भनेका नि सबै चिज होइन कुनै पनि अपराध नियन्त्रण गर्ने कुराहरू होला या लगायतको कुराहरूमा ऐन्य भनेको वान अफ टुल हो क्या त्यो नियन्त्रण गर्ने वान अफ टूल हो तपाईँले मृत्युदण्डै राखिदिएर याद कडा सजाय गरिदिएर तपाईँले यदि सबै नियन्त्रण हुन्छ भन्ने सोच्नै बेकार हो होइन यो एउटा कुरा त्यो र ऐन नियम बनाएर मात्रै हुँदैन कि ऐन नियम कार्यान्वयन महत्त्वपूर्ण कुरा हो मेरो उसमा होइन र जुन अब तपाईँले जुन भन्नुभयो एउटा के हुन्छ भनेपछि रेप केसका सर्टन प्रोटोकलहरू हुन्छन् रेप केसमा प्रमाण सङ्कलन गर्ने प्रोटोकलहरू हुन्छन् होइन प्रोटोकलहरू हुन्छन् जस्तै अब तपाईँले उदाहरणकै लागि दियो भनेपछि अब जस्तै निर्मलाकै कुरा कुराहरू बुझ्न सजिलो हुन्छ सबलाई होइन त्यो डेड बडी थियो खेतमा होइन होइन त्यो तुरुन्तै भएको घटना थियो जस्तो अस्ति आठ वर्ष अगाडिको घटना प्रकाशमा आयो नि अब अब यसको अनुसन्धान हुन्छ मैले तपाईँलाई भन्नु खोजेको त्यो उदाहरण दिएपछि यसमा आउन सजिलो हुन्छ कि हजुर अब त्यो डेड बडीमा के हुन्छ भनेपछि तपाईँको त्यहाँ किनकि रेप भनेको तपाईँको दुइटा जिउको फ्रिक्सन हो कि फ्रिक्सन भएपछि एकअर्कामा के न मान्छेले छोड्छ रौँहरू छोड्ला पिबिक हेयर छोड्ला जिउ छोड्ला टिस्युजहरू छोड्ला रगतको कुराहरू होला या सिमेन्टको कुराहरू होला डिस्चार्ज भएको कुरा धेरै कुरा एकअर्कामा छोड्छ होइन र एउटा त्यो छोड्छ र अर्को के हुन्छ केटीले केटालाई को

सङ्घर्षका चिन्हहरू केही हप्तामा हराएर जान्छन् अनि तिन सय पैँसठी दिन र तिन सय सैसठी दिनमा अनुसन्धानमा के फरक पर्छ तिन सय पैँसठी दिनमा मुद्दा दर्ता गर्दाका मेडिकल एभिडेन्सेस र तिन सय छैसठी दिनमा मुद्दा दर्ता गर्दाका मेडिकल एभिडेन्सेसमा के गरी चाहिँ फरक पर्छ र जस्तो म्यामलाई पनि मैले अलिकति करेक्ट गर्न चाहे म्यामले सुरुमा पैँतिस दिनबाट एक वर्ष भन्नुभयो बिचमा छ महिना पनि थियो त्यो बेलामा चाहिँ नारीलाई र एउटा गाईलाई पनि तुलना गरेर चाहिँ बल्ल बल्ल चाहिँ केटीहरू चाहिँ गाईको अवस्थामा आइपुगे भन्नेसम्म भएको थियो अब म्यामलाई मेरो प्रश्न सङ्कल्प प्रस्तावमा चाहिँ म्यामले के कुरा गर्नुभयो भने बालबालिकाकोमा हदमा चाहिँ हदमाथि नराख्ने र अरूको लागि चाहिँ पुनर्विचार गर्नुहोस् भनेर पठाउने कुरा चाहिँ म्यामले गर्नुभयो अब म्याम यसमा चाहिँ मेरो प्रश्न के हो भन्दाखेरि अब फेरि अठार वर्षभन्दा बढीका युवतीहरूले चाहिँ अर्को आठ वर्षपछि सामाजिक सञ्जालबाट अर्को भिडियो प्रस्तुत गरेपछि सङ्क हाम्रो संसदलाई लोकप्रिय बन्नका लागि अर्को संसद अर्को सङ्कल्प प्रस्ताव राख्ने बाटो खुलै पो राख्नु भएको हो कि अनि मैले अर्को प्रश्न पनि गरिहालेँ किनभने दुईवटा प्रश्न कनेक्टेड छ मैले हाम्रो अधिवक्ता सुनिल सरलाई प्रश्न गरेँ सरले डिप्रेसनको कुरा ल्याउनु भयो घकुमारीको जायरीले नेपाल सरकार बादी भएको सागर भट्ट प्रतिवादी भएको मुद्दामा चाहिँ सर्वोच्च अदालतले रेप रेपट्रमा सिन्ड्रमको कुरा पनि गरेको छ र मान कुनै पनि शारीरिक रूपमा चाहिँ बलात्कार भइसकेपछि जग्गाको अपराध भइसकेपछि चाहिँ मानसिक रूपमा विक्षिप्त भएर तत्काल व्यक्त गर्न नसकिने र स्मरण गर्न नसकिने र बिस्तारै याद आउने भनिएको छ अब त्यो बिस्तारै भनेको कति मिनट कति सेकेन्ड कति घन्टा कति वर्ष त्यो भनिएको छैन भनेपछि त्यो हदम्यादको कुरा कसरी कनेक्टेड हुन्छ भन्दाखेरि त्यो कति समय भन्ने कुरा त अठार वर्षभन्दा कमको व्यक्ति बलात्कृत भइरहँदा र अठार वर्षभन्दा बढीको व्यक्ति बलात्कृत भइरहँदाखेरि चाहिँ त्यहाँनिर त त्यो रेप रेट्रोमा सिन्ड्रोम त दुवैमा देखिन सक्छ भनेपछि यहाँहरूको बहस चाहिँ किन अठार वर्षभन्दा र सरले अठसठी भन्नुभयो अठसट्ठी माथि र अठार कमको लागि मात्रै हदम्याज चाहिँ खुल्ला गरिदिउँ अरूलाई चाहिँ केही समय हदम्याद राखिदिउँ यो त फेरि लोकप्रिय बन्न यसै गरी यहाँ आएर विभिन्न कार्यक्रममा गएर बहस गर्ने सरहरूको पनि बाटो जस्तो देखियो किन हदम्यादलाई सम्पूर्ण सबै सधैँभरिका लागि खुल्ला गरिदिँदा म्यामले विभिन्न देशका उदाहरण पनि दिनुभयो त्यहाँनिर त विभिन्न देशको उदाहरण लिँदाखेरि त त्यहाँनिर सधैँ सबै उमेरका लागि खुल्ला गरिएको छ धन्यवाद एकदमै धेरै महत्त्वपूर्ण प्रश्न छ दिप्तेजी यहाँलाई धेरै धेरै धन्यवाद छ कस्तो छ भने हामीले अहिले नै पनि बालबालिकाकै केसमा के मात्रै हदम्याद हटाउनको लागि पनि निकै ठुलो सङ्घर्ष गर्नु परेको छ यो कतिपय कानुनहरू चाहिँ एक एकैचोटि एक ठुलो फड्को मार्नको लागि एकदमै धेरै व्यापक छलफल हुनुपर्छ व्यापक बहस हुनुपर्छ अहिले हामीले यो अरूलाई अरूलाई हट पनि हदम्यादको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको चाहिँ त्यो छलफलमा ल्याउँ अनि त्यसपछि यो अनु आनि कसरी अनुसन्धानलाई चाहिँ बचाउने कसैलाई वैज्ञान गया, वैज्ञानिक प्रमाणहरू कसरी बचाउने यो खालका कुराहरू आउन सक्छन् अहिलेलाई <laughs> हामीले चाहिँ के देख्यौँ भनेदेखि बालबालिकालाई चाहिँ थाहै नहुने समूह जुन चाहिँ मानसिक रूपमा पनि शारीरिक रूपमा पनि थाहै नहुने समूहलाई चाहिँ अहिले तुरुन्तै केही नसोचिकन त्यो अहिले तुरुन्तै हदमाद हटाऊ भनेर निर्देशन दिएको कारण चाहिँ यसमा चाहिँ अगर मगर यताउति नगर तुरुन्तै हटाइहाल किनभने त्यो त्यसको लागि हामीले धेरै बहस पनि जरुरी छैन भन्ने हो किनभने बालबालिकाको केसमा अरूको केसमा पनि मलाई अहिले लाग्दैछ हामीले सङ्कल्प प्रसाव त पारित गऱ्यौँ तर अहिले मलाई के लागिरहेको छ भने अपाङ्गता भएको केस छुटिरहेको छ अहिले होइन र वृद्धहरूको केसमा पनि अगरमगर जरुरी हुँदैन तर अहिले हामीले जुन केस अगाडि आयो त्यो त बालबालिकाको केस आएको छ र बालबालिकाको केसमा हामीले अरूको हदम्याद भएकै देशहरूको अनुसन्धान गरेर हेर्दा पनि रेफरेन्सहरू हेर्दा पनि अनु हदम्याद बलात्कारमा हदम्याद भएकै देशहरू जसमा नेपाल पनि एउटा पर्छ त्यस्तो देशहरूमा चाहिँ बालबालिकाको लागि छुट्टै व्यवस्था गरिएको हुँदो रहेछ क्या त्यो भएर त्यसमा टेकेर पनि हामीले के गर्न सकिन्छ भनेर हामीले अहिले यो छिटो द्रुत रूपमा तुरुन्तै परिवर्तन गर्न भनेर यो भनेका हौँ तर त्यो भनेर अरू सबैलाई छोड्ने भनेको होइन त्यही भएर पुनर्विचार गरेर संशोधन गर भनेर भनेका हामीले पुनर त्यो पुनर्विचार गर्दाखेरि विभिन्न सरकारवालाहरूसँग छलफल हुन्छ व्यापक छलफल हुन्छ र छलफल गरेर के उचित हुन्छ त्यो गरौँ भनेको हो आठ वर्ष लोकप्रियताको लागि सांसद पर्खिँदैन सुनिन्छ रेमा मैले तपाईँको अनुसार त्यो भनेको हदमयतसँग जोडिएको विषय भन्दा पनि त्यो अनुसन्धानको विषय हो तपाईँले अनुसन्धान एक वर्ष राख्नुभयो या बाह्र वर्ष राख्नुभयो किन ट्रोमा ट्रोमेटिक अवस्थालाई मैले सुन्ने समय भनिरहेको छु नि त त्यो जस्टिफाई हुन्छ त्यो सुन्ने समय हुन्छ तपाईँलाई हदम्याद लागेन तपाईँ यदि अठार वर्ष भनौँ न त्यो पीडित चाहिँ अठार वर्षको अवस्थामा छ भने बालबालिकाको हकमा नाबालकको हकमा र वृद्धको हकमा मैले भने हदम्यादलाई हामीले कन्सिडर गर्न सक्छौँ उहाँको प्रश्न चाहिँ बालिकलाई चाहिँ ट्रमा हुन सक्दैन त हुन्छ हुन्छ मैले भने त बालिकलाई पनि ट्रमा भयो भने उसको ट्रमा जस्टिफाई हुन्छ हजुर उसका भौगोलिक कारणले आर्थिक कारणले अन्य थ्रेडका कारणले उ आउन सकेको अवस्था जस्टिफाई हुन्छ त्यो अन्ड्यु डिले हुँदैन ड्युड डीले हुन्छ भने अदालतले कन्सिडर गर्न सक्छ र सबभन्दा महत्त्वपूर्ण नेपालको जस्टिस सिस्टममा तपाईँहरूले थाहा पाउनु होला अरू प्रमाणभन्दा पनि त्यो पीडितको बयानलाई त्यो पीडितको भनाइलाई चाहिँ नेपालको अदालतले सबैभन्दा बलियो प्रमाण लिएको छ सबैभन्दा पहिला अरू छ कि छैन मेडिकल एभिडेन्स भए पनि नभए पनि मतलब छैन यदि पीडितको भनाइ चाहिँ सुरुको प्रहरीमा भएको भनाइ र अदालतको भनाइमा कन्सिस्टेन्सी छ भने अदालतले लगभग लगभग नाइन्टी नाइन पर्सेन्ट मुद्दामा ठहर गरेको छ त्यसले गर्दा त्यो पार्टमा चाहिँ हामीले गर्व गर्नुपर्छ जहाँसम्म मैले यो हदम्यादको कुरा राख्नुपर्छ समय टाइमिङ चाहिँ फौजदारी मुद्दामा महत्त्वपूर्ण हुन्छ खास गरिकन के एडल्टहरूको लागि मैले किन भने र अघि नै भारतको उदाहरण दिनुभयो भारतको उदाहरण मलाई लाग्छ हामीले लिनै हुन्न भारत जतिखेर अङ्ग्रेजको गुलाम थियो जतिखेर अङ्ग्रेजी शासन थियो हामी हाम्रो विधि शास्त्र र हाम्रो न्याय प्रणाली सुरु गरिसकेका थियौँ हो उसले हामीबाट सिक्ने हो जस्तै म तपाईँलाई भारतमा कस्तो पनि भएको राजीव गान्धीलाई मार्ने मान्छेले आफ्नो मृत्युदण्डको सजाय माफी गरिपाउँ भनेर राष्ट्रपतिका निवेदन हालेको थियो राष्ट्रपतिका यति लामो समय पेन्डिङ भयो पछि मद्रासको उच्च अदालतले त्यो मृत्युदण्डलाई जन्मकैदमा परिणत गरिदियो टाइमिङका कारणले यति लामो समय एउटा मान्छेलाई तैँले जेलमा राखिस् ऊ त्यो त्यो याचिका मेरो फाइनल हुन्छ अनिखेरि म मृत्युदण्डबाट जन्मकैदमा जाउँला अब यसको मृत्युदण्ड हुँदैन यो चाहिँ जन्मकैदमा कन्भर्ट भयो भनेर छ टाइमिङका कारणले के हुन्छ भन्दाखेरि पनि अपराध मात्रै होइन सजाय पनि फरक पर्ने रहेछ क्या भारतकै उदाहरण मैले तपाईँलाई बताउँदैछु त्यसले गर्दाखेरि हामी मलाई लाग्छ भारतभन्दा यो मामलामा चाहिँ अगाडि छौँ चा। खालि उनीहरूले के गरे भन्दाखेरि पनि तिन वर्षभन्दा माथि सजाय हुने मुद्दामा सबैमा हदमेह हडाइदिएँ हाम्रा चाहिँ अन्य अन्य सिक्वेन्सहरू जोडिएका छन् त्यसले गर्दाखेरि हामी बेस्ट बनाउनेतिर लागौँ त्यही त्यही भारतको कामचालो खालको नबनाउँ भन्न मात्रै खोजेको हामीले गर्दाखेरि जहिले पनि के पीडित र अभियुक्त हामी के गरिरहेछौँ भन्दाखेरि भने बलात्कारी भन् छौँ अपराधी भन्ने छौँ हामी सबै ल पढेको मान्छे जबसम्म अदालतले ठहर गर्दैन ऊ अभियुक्त हो उसका पनि केही सर्टेन चिजहरू हुन्छन् हामी यस्तो ठाउँमा छौँ हिजो चौतारामा बसेर न्याय गर्दाखेरिको अवस्थामा पनि सुन्थ्यौँ हामी अह तेरो कुरा भन् भन्थ्यौँ उसले भन्थ्यो अनि उसलाई सजाय गरिदिन्थ्यो त्यसले गर्दाखेरि त्यो सुन्ने जुन हामी कहाँ कल्चर छ नि अभियुक्तको कुरा पनि अपराधीकै कुरा पनि जुन सुन्ने कल्चर छ नि त्यो विशिष्ट कल्चर हो त्यसलाई हामीले हाम्रो न्याय प्रणालीमा पनि ल्याएका छौँ त्यसले गर्दाखेरि त्यो ब्यालेन्स कसरी गर्ने पीडितको न्यायलाई पनि सुरक्षित गर्नुपर्नेछ कहीँ न कहीँ अभियुक्तले मेरो कुरा नै नसुनिकन म जेलमा बस्नु पऱ्यो भन्ने कुरा नहोस् भन्नको लागि पनि मलाई लाग्छ त्यो सडन टाइम लिमिट राखिएको र त्यो टाइम लिमिट राख्नुको कारण यहाँ चाहिँ के नेरेटिभ भयो भने अभियुक्त बचाउने होइन नि अभियुक्तलाई त्यही प्रमाणहरूबाट सिकन्जा कसनको लागि तिमी टाइमभित्रै आऊ भन्न खोजा हो प्रमाणहरू नो नबिग्रोस है भन्न खोजा हो अदालतप्रतिको विश्वासलाई पनि बचाइ राख्न गरिएको न्यारेटिभ चाहिँ कसरी भयो भने एक वर्ष राख्दै कारणले सबै नेपालको कानुनले चाहिँ अपराधीलाई बचाइदिन खोज्यो त्यो न्यारेटिभ होइन टाइमिङ चाहिँ एउटा चिजहरू हुन्छ त्यसले गर्दाखेरि नर्मल हिसाबमा ऊ थुनामा परेको छ ऊ पीडामा परेछ ऊ बिरामी छ भने हामी कहाँ पनि अदालतले त्यो हदम्यातको विषयलाई कन्सिडर गर्छ तपाईँले अहिले पनि त्यसलाई भारतको अदालतहरूले पनि कन्डोनेसन भनेर उनीहरूले त्यो अन्ड्यू डिलेलाई चाहिँ जस्टिफाई गर्न सक्यो भने जहिले पनि लिइरहेको अवस्था भएको हुनाले मलाई लाग्छ तपाईँ र हामी एउटै डिरेक्सनमा छौँ मलाई सर एकदम महत्त्वपूर्ण प्रश्न थियो उहाँको तिन सय पैँसठी दिनसम्म चाहिँ तपाईँका प्रमाण रहने तिन सय छैसठी दिन पुग्ने बित्तिकै प्रमाण नष्ट हुने हुन्छ र होइन अब यसलाई हामीले कसरी बुझ्नु बुझ्नुपर्ने यसलाई तपाईँको यो हिसाबले त हामीले त अडचालिस घन्टा अथवा सात दिन हो दस दिन पैँतिस दिन पो राख्नु पर्ने <laughs> त्यसैले गर्दा मैले तपाईँलाई अघि पनि भनेको एउटा विन्डो चाहिँ ओपन गर्ने र सबैमा चाहिँ एकै किसिमको लिब्रेस दिने हुनुहुन्छ त्यो तपाईँले भनेको विन्डो अलिक प्रश्न आउनुहोस् न त्यसलाई मेरो विन्डो के भनेपछि अदालतमा तपाईँको विथ प्रमाण यो अनुसन्धान यो कारणले चाहिँ उजुरी नपरेको या डर त्रासले गर्दा होला कुनै कारणले गर्दा होला नपरेकोले यसमा हदम्यात भए तापनि अनुसन्धान खुला गर्ने आदेश जुन हुन्छ नि अदालतबाट केस पछि ओपन गर्नुपर्छ भन्ने मेरो भन्ने एक नम्बरै कुरा होइन र जुन तपाईँले प्रमाणको कुराहरू गर्नुभयो यो हामीले कसरी पनि बुझ्नुपर्ने हुन्छ भनेपछि त्यो मैले त्यो अघि भनेको कुरा बुझ्नुभयो होइन एउटा विन्डो ओपन गरिदिने केस पछि तपाईँको यदि आधारहरू पेस गर्न सक्यो भने हदमियात यदि नागिसकेछ भनेपछि पनि तपाईँको भाने? भाने को को के अनुसार गर्ने बाटोहरू खोलिदिनेको लागि एउटा विन्डो क्रिएट गर्दासम्म हुन्छ खोल्नुहुन्न र मैले तपाईँको जुन उहाँले अघि सोधेको कुरालाई म कसरी भन्न खोज्छु भनेपछि जुन यसलाई इन्स्टिट्युसनको क्यापेसिटीसँग पनि जोड्न मैले किन खोजेको भने पुलिस भनेको कम्पार्टमेन्टल भएको छ नम्बर एक कुरा होइन तर समस्या के छ भनेको तपाईँको पुलिसको प्राइम रिस्पोन्सिबिलिटी भनेको अपराध अनुसन्धान हो कि होइन तर अर्कोतिर तपाईँ हेर्नुहोस् बिस वर्ष भइसक्यो पुलिसको अपराध अनुसन्धान गर्नको लागि टेन पर्सेन्ट सङ्ख्या छुटाउने भनेको आजसम्म छुटेको छैन छ पर्सेन्ट पनि छुटेको छ कि छैन म त्यहाँ पनि क्वेसन गर्छु त्यसले गर्दा अनुसन्धान जुन भइरहेछ त्यहाँ बिग्रिरहेछ कुनै अनुसन्धानहरू भनेपछि यसैबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि र अब यहाँ समस्या अर्को के छ भनेपछि जुन प्रमाण सङ्कलन लगाएको कुराहरू छ अब हामीले मान्छे नै तयार गर्न सकिरहेको छैनौँ भनेपछि एउटा ग्याप त्यहाँ हुने भयो होइन अर्को समस्याहरू कहिले कहिले के कहिले कहिले के भइदिन्छ भनेपछि तपाईँको त्यो प्रमाणलाई हामीले प्रपरली डिल गर्न नसक्दाखेरि या प्रमाणलाई हामीले प्रपरली के भन्छ त्यसलाई कलेक्सन गर्न नसक्दाखेरि या प्रमाणलाई हामीले प्रपरली त्यसलाई ट्रान्सफर गर्न नसक्दाखेरि के हुन्छ भने तपाईँको प्रमाणको अर्को रिजल्ट पनि कहिले कहिले आइदिन्छ त्यसको प्रत्यक्ष उदाहरण त्यसमा म डिटेलमा जाँदैन मदन भण्डारीको जुन अहिलेसम्म जुन डिबेट छ नि त्यो ते त्यसो कारण हो कि त्यो तपाईँले प्रपरली ह्यान्डल गर्न सक्नु भएन तपाईँले प्रपरली त्यसलाई प्रिजर्भ गर्न सक्नु भएन त्यसलाई तपाईँले उयो गर्न सक्नु भएन भनेपछि सर्ट टर्ममा त्यस्तो समस्या आउँछ र विभागको लिमिटेसनको एकतिर कुरा गरेँ र अर्कोतिर जुन मैले अघि पनि भनेको कुरा त्यसमा म लामो दोहोऱ्याउन चाहन्न कि प्रमाण सङ्कलन लगायतका जुन कुराहरू छन् त्यसलाई सङ्कलन गरेर मात्रै हुँदैन कि त्यसलाई तपाईँको वैज्ञानिक रूपले प्रमाणित पनि गर्नुपर्ने हुन्छ कि त्यसले गर्दा के हो भनेपछि जुन हदम्यातका कुराहरू छ नि हदम्यातका कुराहरू त्यो लिमिटेसन लिमिटमा हामीहरू बस्नुपर्छ भने मेरो हो तर एउटा विन्डो चाहिँ ओपन गरिदिनुपर्छ भनाइ मेरो माननीयज्यू हामी सहभागीहरूका प्रश्नहरू लिनेछौँ त्योभन्दा अगाडि एकदमै संक्षिप्त जवाब चाहन्छु मेरो एउटा अन्तिम प्रश्न सहभागीहरू कहाँ पुग्नुभन्दा अगाडि यो यसरी हदम्याद असीमित हुँदा अनिश्चित हुँदा त पूर्व प्रेमिका अथवा पूर्व पार्टनरले विभिन्न बाहनामा विभिन्न कारणले जसले जसलाई पनि आरोप लगाइदिन सक्ने भयो नि भन्ने पनि एउटा प्रश्न उठ्छ माननीयज्यू यो तुच्छ प्रश्न होला तर प्रश्न त हो नि प्रश्न तुच्छ र नतुच्छ त हुँदैन है जसले गरे पनि अब मलाई कस्तो लाग्छ भने कानुन बनाउँदाखेरि पीडितको दृष्टिकोणबाट बनाउन पर्छ तर त्यो भन्दैमा सबै निर्दोष छुटुन् भन्ने होइन अनुसन्धानको काम त्यहाँनिर आउँछ हामीसँग चाहिँ अब उहाँहरू चाहिँ रा बस्नु भएको थियो पहिला प्रेम हुँदाखेरि भएको थियो कुरा भनेदेखि त थुप्रै प्रमाणहरू छोडेको होला नि त अनुसन्धानको काम के हो बोल्नै नदिने पहिला त्यो पीडकलाई केही त्यो पीडक चाहिँ निर्दोष हुन्छ कि निर्दोष मान्छे पो पर्ने हो कि भनेर पीडितलाई नै रिपोर्टै गर्न नदिनु त अन्याय भएन र भने अन्यायको पनि त्यो त एकदमै ठुलो अन्याय भयो नि रिपोर्ट गर्न दिउँ त्यसपछि अनुसन्धान गरौँ निर्दोष फँसुन् भनेर त हामीले पनि भनेको छैन कसैले पनि भनेको छैन निर्दोषलाई तर एउटा कुरा के गर्न सकिन्छ भने यदि जानी जानी कसैले फसाउन खोजेको रहेछ भन्ने प्रमाणित भयो भने उसलाई पनि दण्ड सजायको व्यवस्था गर्न पर्छ त्यो छ पनि जस्तो लाग्छ मलाई अदालत हुन्छ अब हामी सहभागीहरू कहाँ पुग्न चाहन्छौँ अत्यन्तै धेरै समयको पाबन्दी छ अति संक्षिप्त प्रश्न र संक्षिप्त जवाफ म मुकेश सेन्चुरी किकोसिन करातेको राष्ट्रिय खेलाडी दलित विद्यार्थी सङ्घको अध्यक्ष हाल नेपाल ल क्याम्पसमा बिएएलएलबी पढिरहेको छु सबै कुरा आइसक्यो मेरो प्रश्न यहाँ उपस्थित सम्पूर्ण विद्वान मित्रहरूलाई हाम्रो मेन प्रब्लम भनेको हदम्याद न हो कि अरू कुनै केमा छ कि हदम्याद बढाउँदाखेरि प्रब्लमको सोलुसन हुने र हदम्याद बढाउ न नबढाउँदाखेरि नै सोल्युसन नहुने यहाँ समस्या के देखियो भन्दाखेरि त एक त उहाँहरूले आफ्नो प्रब्लम एड्रेसै गर्न चाहनु भएन हामी कस्तो टाइपको एजुकेसनमा गइरहेछौँ मेरो क्वेसन कहाँ हो भन्दाखेरि वाइ आफ्नो वोयफ्रेन्डलाई त्यही कुरा चाहिँ भन्न सकिने तर सबभन्दा नजिकको प्यारेन्ट्स त हामी हो नि त आफ्नो प्यारेन्ट्सले किन भन्न नसक्ने हुन्छ तपाईँको आशय आएको छ अर्को पनि प्रश्न लिन्छु मेरो नाम सागर काफले नेपाल ल क्याम्पस चौथो सेमेस्टरको विद्यार्थी कानुनको विद्यार्थी भएका हिसाबले पनि हरेक मुद्दामा चाहिँ हरेक मुद्दाको चाहिँ वैज्ञानिक पक्षहरू क्षेत्राधिकार अनि हदम्याद अनि प्रमाणहरू रहन्छ तर हामीले त्यसलाई चाहिँ हामी विशेष गरी फोकस गरेर हामी यहाँ छलफल गरिरहेका छौँ तर वास्तवमा हामीले यहाँ चाहिँ छलफल नगरेको भन्दाखेरि चाहिँ पीडितको चाहिँ मनोवैज्ञानिक पक्षलाई चाहिँ हामीले चाहिँ इन्कार गरिरहेका छौँ एउटा बलात्कृकृत क्रि, क्रि, भएकी महिलालाई चाहिँ उसको इज्जत लुटिएको उसको इज्जत नष्ट भएको जस्ता शब्दहरू हामी प्रयोग गर्छौँ तर वास्तवमा इज्जत लुटिएको त इज्जत जसले बलात्कारको प्रयास गरेको उसको इज्जत लुट्नु पर्ने त यस्ता यस्तो समा सामाजिक परिवेशमा चाहिँ हामीले चाहिँ यो हदम्याद एक वर्ष पुगेपछि चाहिँ तिम्रो उजुरी गर्न पाउँदैनौ भन्नु चाहिँ कतिको न्यायचित हुन्छ म अर्को प्रश्न लिन्छु सबैमा नमस्कार मेरो नाम रन्जिता अधिकारी म शङ्करदेव क्याम्पसमा बिबिएस दोस्रो वर्षमा अध्ययनरत छु यहाँ धेरै प्रश्नहरू आइसक्यो र म यहाँ एउटा पीडितको पक्षबाट बोल्दैछु मैले मेरो एउटा साथी जो अहिले बिस वर्ष भयो र उसलाई सात वर्षको उमेरमा रेप भयो त्यो पनि एकजना व्यक्तिबाट होइन तिनजनाबाट र नदेखिने ठाउँमा जुन ठाउँ एउटा अँध्यारो कुनामा अँध्यारो कोठामा लगेर उसलाई थाहा भयो कि ऊ नौ दस कक्षामा पढ्दाखेरि बल्ल ऊ आफूमा आफ्नो शरीरमा चेन्जेस आइसकेपछि धेरै कुराहरू बुझिसकेपछि बल्ल उसले आफूलाई मलाई रेप भएको हो म मा, माथि गलत भएको भन्ने कुरा उसले थाहा पायो अनि जब त्यो रेप गर्ने व्यक्ति छ तिनजना एउटै दाजुभाइ जो आफ्नै दाजुभाइले पालै पालो आएर तिनैजनाको वैवाहिक सम्बन्ध भइसक्यो उनीहरू आफ्नो जिन्दगी रमाइरहेका छन् र अहिले अर्को एउटा विद्यार्थी छ जो त्यो विद्यार्थी अहिले डिप्रेसनको औषधि खाएर बसिरहेको छ उहाँ सरले भन्नुभयो डिप्रेसनको अवस्थ अवस्थालाई शून्यता भनिन्छ भन्नुभयो उहाँले म अनि अब शून्यता कति अवस्थालाई भन्ने म एउटा उनीको पक्षबाट भन्दैछु हिजो सम्झनालाई झाडीमा फालियो सम्झनालाई मारियो निर्मलालाई झाडीमा फालियो कतिका नाममा सडकमा मैनबत्तीहरू बालिए तैपनि तिनीहरूले न्याय पाएनन् अब त्यो अँध्या कुनाभित्र भएको त्यो रेपलाई कसरी न्याय गर्ने र म एउटा त्यो पीडितको पक्षबाट जसले मलाई त्यो घटना सुनायो अब मैले उसको लागि र उसलाई न्याय दिलाउनको लागि मैले केसम्म गर्न सक्छु मेरो प्रश्न यति हो माननीय यी सबै प्रश्नहरूलाई एड्रेस गर्दै संक्षिप्त जवाफ लिन्छु हजुर हस् धन्यवाद थुप्रै धन्यवाद सबैभन्दा पहिला त यहाँहरूको प्रश्नको लागि एकदमै धेरै धन्यवाद हदम्यात सबै कुराको सोल्युसन होइन एउटा आस्पेक्ट मात्रै हो न्यायमा न्यायको पहिलो खुड्किलो चाहिँ उजुरी हो त्यो उजुरीलाई चाहिँ खोलम भन्ने मात्रै हो तर हदम्यात सबै कुराको सोल्युसन हो भनेर हामीले लिएको पनि छैन न्यायका थुप्रै चरणहरू हुन्छन् त्यो पनि मैले भनेँ सबैभन्दा महत्त्वपूर्ण त अन्याय हुनै नदिने के गर्छौँ हामीले भन्ने कुरा हो होइन अपराधीहरूको चाहिँ प्रवृत्ति अपराधी परि प्रवृत्ति समाजमा आउँदै नआओस् भनेर त्यसलाई रोक्नको लागि के गर्न सक्छौँ भन्ने कुरा हो शिक्षाका कुरा अघि हामीले भन्यौँ समाजका कुरा गऱ्यौँ त्यस्ता थुप्रै कुराहरू छन् तर हदम्यात एउटा कुरा हो अन्याय भइसकेपछि उजुरी गर्न पाउनुपर्छ भन्ने मात्रै हो हाम्रो होइन अहिलेलाई त्यति मात्रै भने मैले अब बलात्कार गर्नेको त्यो इज्जत लुटिएको हो र भन्ने कुरामा मलाई अहिले चाहिँ कमला भासिन एकदम धेरै सम्झिन्छु मैले जना एकदम राम्रो फेमिनिस्ट हुनुहुन्थ्यो बित्नुभयो पोहोर साल मात्रै उहाँले भन्नुहुन्थ्यो कि महिलाको इज्जत चाहिँ यौनाङ्गमा हुँदैन महिलाले के गर्छिन् कसरी बोल्छिन् समाजमा के योगदान दिन्छन् इज्जत त त्यसरी बन्ने हो यौनाङ्गमा हुँदैन त्यो भएर रेप हुने बित्तिकै तिमी सकियो उसको इज्जत लुटियो भनेर भन्न पुरुषलाई कसले दियो भन्नुहुन्थ्यो क्या उहाँले होइन र किनभने इज्जत भन्ने कुरा यौराङ्गमा हुन्छ र भन्नुहुन्थ्यो उहाँको एकदमै त्यो बलात्कृत भएका महिलाहरूलाई सशक्त बनाउने खालको चाहिँ एउटा आन्दोलन थियो म त्यसमा एकदमै धेरै एकदमै धेरै समर्थन गर्छु किनभने यो इज्जत जाने भन्ने कुरो चाहिँ हाम्रो फेरि पितृ सत्ताले नै चलाएको कुरा हो होइन बलात्कार गर्ने पनि उनीहरू अनि बलात्कार गरिसकेपछि बलात्कृतको चाहिँ इज्जत जान्छ बलात्कारीको चाहिँ इज्जत जाँदैन अनि अर्को चाहिँ अब यो सात वर्षको हुँदाखेरि भएकोको केस भनेर भन्नुभयो बालबालिका भनेर जब हामीले नाबालक भनेर भन्छौँ त्यो त छ महिनाका बच्चीहरू पनि रेप भएका छन् के त्यो त्यो कुरामा होइन त्यसले गर्दा यो समाज त अब कति धेरै हामी त पशुभन्दा पनि तल पुगेको छौँ यो समाज हाम्रो एकदमै धेरै विकृत हुँदै गइराखेको छ मैले त समाजलाई अहिले त बिरामी नै भन्छु बिरामी समाज छ हाम्रो भनेर होइन तर अब यो केस चाहिँ हामीले नाबालकको कुरा गर्दाखेरि त्यो सात वर्षको केस पनि आउँछ हदब्यात खोल्यौ र उहाँले बोल्न सक्नुभयो भने त्यो कुराहरू पनि आउँछ छ जस्तो लाग्छ मलाई होइन यो ढोका खोल्ने भनेको सबैलाई खोल्ने हो अब करिकुलममा राख्ने कुरा गर्नुभयो होइन चरित्र निर्माणमा र स्कुल एजुकेसनमा घरकै शिक्षामा पनि घरमै पनि शिक्षामा पनि यो बलात्कारको यौन हिंसाको कुरा अरू सामान्य हिंसाकै पनि कुराहरूलाई चाहिँ हामीले बालबालिकालाई सानैदेखि नै सिकाउनु पर्ने हुन्छ कुरा गर्नुपर्ने हुन्छ स्कुल एउटा एकदमै महत्त्वपूर्ण प्लेटफर्म हो त्यहाँ पनि कुरा गर्नुपर्ने हुन्छ हुन्छ अब हामी बहस टुङ्ग्याउन गइरहेका छौँ आशा छ तपाईँलाई यो बहस उत्कृष्ट फलदायी लाग्यो होला अतिथिहरूलाई आफ्नो बहुमूल्य समयका लागि विशेष धन्यवाद दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा विशेष धन्यवाद र आजका सहभागीहरूलाई पनि धन्यवाद भन्दै अर्को साथ अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमसहित लालमोहरको यो श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ नमस्कार